हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो अर्को एउटा नयाँ भ्लगमा। म चाहिँ आज यो पञ्चधुरा माई मन्दिरमा हामी चाहिँ अब दर्शन पनि गर्न आएको। यहाँ चाहिँ अब हाम्रो पूजा पनि छ, बोका पूजा गर्ने भनेर पनि आएको। यो चाहिँ पञ्चधुरा माई मन्दिरको यो गेट यस्तो दामी गेट छ। यहाँ चाहिँ हामी यो पूजा गर्न भनेर आएको। हामी चाहिँ अब यो मन्दिर चाहिँ भित्र छ उहाँले चाहिँ यस्तो। हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। तिमीहरू भइसक्यो हो र? अब फर्किन लाग्यो? ए हामी के भिड छ क्या हो? ल ठिक छ, त्यसो भए ल हामी पनि अब जान्छौँ। ल तिमीहरू जाँदै गर नि, हामी आउँछु। ल यो चाहिँ पञ्चधुरा माईको गेटमा यस्तो ढोकेर अब यहाँबाट भित्र छिरौँ। यहाँ चाहिँ पञ्चधुरा माई गेट, यहाँनिर चाहिँ सबै यो मन्दिर छ यो भित्र पनि होइन, सबै हो। हामीले मन्दिरबाट भित्र छिरिसकेको छ। अब यो मन्दिरमा चाहिँ पूजा गर्ने, हामी चाहिँ अब सत्तालेश्वरले पूजा गर्न चाहिँ भनेर आउँछौँ मन्दिरमा। अब यहाँनिर चाहिँ पानी परेर पुरै हिले पनि रहेछ। हिलो त होइन, यो पानी जम्या त्यो बाटोमा चाहिँ पानी रहेछ, हिलो परेको पानी। त्यस्तो बेसरी पानी परेको हिजो के भयो अनि त्यो दाजु हेर्नुहोस् ल, यस्तो दामी ठाउँ रहेछ यहाँनिर। पहिला पोहोर साल त आउँदाखेरि त थिएन यो होइन, यसपालि चाहिँ यो बनाएको रहेछ। यो राम्रो बनाएको रहेछ, पहिला जस्तो थिएन। अहिले एकदम व्यवस्थित, पुरै व्यवस्थित बनाएको रहेछ यो चाहिँ, पहिला जस्तो थिएन होइन। अनि यहाँनिर चाहिँ अब ऊ पनि गर्दो रहेछ, बोका पूजा गरेको टिकट पनि काट्नु पर्दो रहेछ। यहाँ चाहिँ टिकट काटेर अनि पूजा गर्ने लाइनमा बस्नुपर्ने रहेछ। हामी चाहिँ अब यो लाइनमा बसिरहेको छौँ होइन। सबै बोकै छैन कि बोका सबैले पूजा गर्दैछन्। हाम्रो भान्जाहरू पनि छ के सबभन्दा सुरुको सालमा मात्रै त हाल्ने। यो चाहिँ पञ्चधुरा माईको मन्दिर यसो भित्र यहीँ हो पूजा गर्ने भनेर चाहिँ। ल त्यहाँ अक्षताहरू मिलाउरे ल, त्यो नखेल, त्यो त्यतिकै राख, त्यो मलाई नदेऊ, ती राख न। यहाँ चाहिँ अब यो पूजा गर्नको लागि रेडी गर्दैछन् यहाँ। त्यहाँ राख न, त्यो मलाई किन दिन्छ त? यहाँ होला नि त फुल टिम होला नि त। यस्तो दामी ठाउँ रहेछ कि यो बनाएको यहाँनिर चाहिँ होइन। यो पूजा गर्ने, यहाँनिर चाहिँ बलि गर्ने ठाउँ, बलि चढाउने ठाउँ चाहिँ उता रहेछ। उता त्यहाँ बलि चढाउने ठाउँ चाहिँ त्यहाँ रहेछ। यो चाहिँ सबै मन्दिर, यो चाहिँ अब यो सबै मन्दिर परिसर को तेल हाल्नु गाह्रो रहेछ यो मन्दिरमा। यहाँ मैले खिचिसकेको थिएँ भान्जा, यहाँ बोका देखाइदिइसकेँ मैले। यहाँ भ्लग भोलि भरे युट्युबमा आउँछ सबै। यो चाहिँ यहाँ हाम्रो भान्जाको चाहिँ दुईवटा होइन, यो दुईवटा बोका पूजा गर्न लाएर रहेछन्। हाम्रो चाहिँ एउटै हो। खोइ त हाम्रो बोका कता त उहाँ रहेछ। यहाँ सबै बोकै यहाँ पूजा गर्ने हो यहाँ होइन। यहाँ पुरै लाइन लाग्नुपर्छ, यहाँ त पुरा लाइन लगाएर बस्नुपर्छ। हाम्रो चाहिँ त्यहाँ छ बोका पूजा गर्न भनेर ल्याएको। सबैले पहिल्यैदेखि मानि आएको देवी देवता अब हामीले पनि मान्दैछौँ। अब बलि प्रथा त राम्रो त होइन भए पनि अब विश्वास पहिल्यैदेखि गरे आएको बाबुबाजेको पालादेखि नै, त्यही भएर अब हामी पनि गर्नु चाहिँ यहाँ चाहिँ पूजाको लागि हाम्रो
भाउजू माइली भाउजू मेरो बुढी पूजा गर्नलाई रेडी गर्दैछन्। साथीहरू हामी चाहिँ अब यहाँबाट पूजासुजा गरेर घरतिर निस्किन लागेको हो। अब घरमा पुगेपछि फेरि भेट हो। दर्शन ढोकिदिए। हजुर नमस्कार। कति वर्ष भयो माता भेटेको? ल भन्नु त भन्नु अझ कति वर्ष भयो? यहाँ चाहिँ पुरा पुरानो दोस्तीहरू मिलिरहेछ भर्खर भर्खर होइन? 19 वर्ष भेट भयो। 19 वर्ष भेट भयो। खिच नानी एउटा फोटो मेरो र आन्टीको 19 वर्ष। धेरै पहिला बनाउने पहिले पातन पातन मोटी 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 भयो हैन खिच एउटा ल ए जाई किन हतार गरेको यति आऊ मन्दिरमा। तिमीहरु हजुर खै अब हेरौँ। अहिले त खुल्दैछ अहिले। खुल्लै छ भन्छ बिल्लाले। ओ काका पनि आउनुहुन्छ। नमिल्दै नजाने गौशाला हो र? हामी पनि ढिलो भएको रहेछ। ल त्यसमा गएर आउँछ हामी पनि। ल ल भाउजू हामी अहिले गयो है त। हजुर भोलि अब हेरौँ न के छ र। अहिले जाँड खाएपछि त्यस्तो कुरा आउँछ कि अहिले पढ्नु। अहिले गएर आउँछ है त। अहिले आउँछु म नन्दै। ल ऊ घरै छ तिनीहरू त। ल अहिले लिएर आउँछु अझ। ल चलो यो चाहिँ हाम्रो गाउँ हो होइन। सबै यो रोड गजर चट्टा हामी चाहिँ बच्चा बच्चामा खेल्ने हिँड्ने रोडहरू यही हो होइन। अब पहिला पहिला चाहिँ फ्रिज थिएन, अहिले चाहिँ फ्रिज। भाउजू नमस्कार। अघि के भने त बिस्कुट फ्याक्ट्री हाम्रो गाउँतिर पनि विकास हुँदैछ। बिस्कुट फ्याक्ट्री अनि अर्को साथीहरू योभन्दा पछाडिको भिडियो चाहिँ उल्टो खिचेछ, त्यही भएर आउन सकेन, माफ गर्नु होला।